आजको इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। इस्यु अफ द डेमा दर्शकवृन्द आज 57औं राष्ट्रिय बाल अधिकार दिवस र विशेष गरी विश्वव्यापी कोरोना भाइरसको महामारीको कारणले गर्दा बालबालिकाहरू निकै प्रभावित भएको अवस्था छ र महामारीको कारणले गर्दा बालबालिकाहरू स्कुल जान पाएका छैनन्। झन्डै 2 वर्ष हुन लागिसक्यो र शिक्षाबाट बाल अधिकार बालबालिकाहरू वञ्चित भएको अवस्था छ र कोभिडको कारणले गर्दा पनि बालबालिका कुनै न कुनै रूपमा यति बेला निकै अप्ठ्यारो अवस्थामा परेका छन् र बाल मनोविज्ञान र बालबालिकाहरूको स्वास्थ्य पनि विभिन्न कारणबाट प्रभावित भएको अवस्था छ। हरेक बालबालिकाहरू भविष्यका कर्णधार मानिन्छन्, तर आज विश्वभर बालबालिकाहरू रोग भोग गरिबी पछौटे द्वन्द्व र राजनीतिक चपेटामा पर्ने गरेका छन्। गरिबीको मारमा पनि बालबालिकाहरू परेका छन् र कोभिडको कारणले गर्दा आफ्ना अभिभावक गुमाएका आफ्ना परिवारका सदस्यहरू गुमाएका अवस्थामा बालबालिकाहरू झन बढी अप्ठ्यारोमा परेको अवस्था छ र बालबालिकाहरू विभिन्न शोषण र विभेदकोबाट पनि प्रभावित भएको अवस्था छ। राजनीतिक रूपमा पनि बालबालिकाहरूलाई विभिन्न नाममा प्रयोग गरिन्छ। बाल अधिकारको सन्दर्भलाई हामी कोट्याउँदै जाँदाखेरि र द्वन्द्वको अवस्थामा र राजनीतिक प्रदर्शनमा बालबालिकाहरू प्रयोग भएको अवस्था छ। अझै पनि घरेलु बाल श्रमिकको अवस्था पनि निकै कहाली लाग्दो अवस्था पनि छ। यिनै विषयवस्तुहरूमा आज हामी चर्चा गर्नेछौँ र यो वर्ष सामान्य अवस्था होस् या कोभिडको महामारीमा होस्, बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस आज हामी मनाइरहेका छौँ। बाल दिवस मनाइरहँदा हामी हाम्रा वरपरका बालबालिकाहरू नै विभिन्न कारणबाट बाल अधिकारबाट वञ्चित भएको अवस्थाहरू देखिरहेका छौँ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग बाल अधिकारका लागि प्रतिबद्ध संस्था सिभिन नेपालका प्रवक्ता कुमार भट्टराई र त्यसैगरी राष्ट्रिय बाल अधिकार परिषदका प्रवक्ता रामबहादुर चन्द हुनुहुन्छ। उहाँहरूसँग आज हामी बालबालिकाको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। यहाँहरू विशेष गरेर सिभिन बाल अधिकारको क्षेत्रमा काम गरेको संस्था हो र मैले प्रसङ्गमा नि भने यो कोभिडको महामारीबाट बालबालिकाहरू विभिन्न कारणवश अप्ठ्यारोमा परेको अवस्था छ र यो वर्ष अथवा गत वर्षदेखि यहाँहरूले त विभिन्न अध्ययन अनुसन्धान पनि गर्नुभएको छ। बालबालिकाको अवस्था के छ? बालबालिकाहरूको अवस्था अहिले सबभन्दा पहिले त अब राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा म सम्पूर्ण नेपाली बालबालिकाहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु यस टेलिभिजन मार्फत। र अब यो बालबालिकाहरूको अवस्था कसरी हामी हेरौँ भन्दाखेरि चाहिँ अहिले यो पछिल्लो 2 वर्ष यहाँले पनि भन्नुभयो, पछिल्लो 2 वर्ष हामी यो लकडाउनको अवस्थाहरूबाट अगाडि बढिराखेका छौँ। त्यसले गर्दाखेरि बालबालिकाहरूलाई सबभन्दा ठुलो मार चाहिँ कसलाई पर्यो भन्दाखेरि बालबालिकाहरूलाई पर्यो र बेला बेलामा यो लकडाउन अलिकति खुकुलो भएको अवस्थामा पनि बालबालिकाहरू विद्यालय जान नपाउने र उनीहरूको इन्टरेक्सन नहुने अवस्थाहरू अहिले सिर्जना भएको छ। त्यसले गर्दाखेरि बालबालिकाहरूको अवस्थालाई हामीले हेर्दा बालबालिकाहरू अहिले घर घरमा चाहिँ बाध्यकारी हिसाबले बसिराख्नु परेको अवस्थाहरू छन् र यसले उनीहरूको जुन एउटा साथी सङ्गीहरूसँग खेल्ने रमाउने कुद्ने यो खालको इन्टरेक्सनबाट उनीहरू वञ्चित हुनु परेको अवस्थाले चाहिँ थुप्रै मनोवैज्ञानिक समस्याहरू पनि बालबालिकाहरूमा देखिएको अध्ययनले देखाएको छ र त्योदेखि बाहेक संरक्षणको कुराहरू बालबालिकाहरूको संरक्षणको सवाल चाहिँ यसरी घर परिवारमै बस्दाखेरि पनि थुप्रै बालबालिकाहरू यौन शोषणमा परेका घटनाहरू चाहिँ अहिले एकदमै उजागर भएका छन्। बाल विवाहका घटनाहरू पनि त्यत्तिकै बढिराखेको देखिएको छ र यो कोरोनाभन्दा अगाडिको अवस्था र कोरोनाको बिचको अवस्थालाई हामीले बालबालिकाहरूको यी समस्याहरूलाई हेऱ्यौँ, प्रहरीमा आएको बाल हेल्पलाइन 1098मा आएका घटनाहरूलाई हामीले हेऱ्यौँ भने त्यो एकदमै धेरै बढी चाहिँ यो कोरोना कहरको बिचमा बालबालिकाहरू समस्यामा परेको हामी देख्न सक्छौँ। यसरी जो बालबालिकाहरू चाहिँ समस्या घर परिवारमा बसेका छन्, उनीहरू समस्यामा परेका छन्, रोजगारी गुमाउनु परेको छ, अभिभावकहरू बित्नु भएको छ, ती बालबालिकाहरू त त्यसै पनि समस्यामा परेको अवस्थाहरू हामी देख्न सक्छौँ। र यो जो बालबालिकाहरूको परिवारमा सबै कुरो राम्रो हुँदाहुँदै र उनीहरूको इन्टरनेटसँगको पहुँच हुँदाहुँदै हामी सबै कुरो देख्छौँ नि, त्यो बेलामा पनि बालबालिकाहरू चाहिँ त्यहाँ पनि संरक्षणको कुराहरू देखिएको छ।
उनीहरू अनलाइन प्रोटेक्सनको हिसाबले अनलाइन दुर्व्यवहारमा पर्ने सम्भावनाहरू एकदमै बढेर गएको हामी देख्न सक्छौँ। सही कुरा गर्नुभयो। जस्तो बसाइसराईको क्रममा बालबालिकाहरू आफ्नो जन्मस्थान भनौँ न, अब गाउँघरबाट सहर बजारमा आए। सहर बजारमा विभिन्न खालको समस्याहरू छन्। अभिभावकको आफ्नो रोजगारी गुमेको छ, यहाँले भन्नुभयो जस्तो विद्यालय जान नपाएको लामो समय भएको छ, विद्यालय जान नपाएपछि उनीहरूले आफ्नो साथीभाइहरू भेट्न पाएनन्, खेल्न पाएनन्, एउटा स्वतन्त्र जीवन भएन, उनीहरू घरभित्र साँघुरिनु पर्यो। त्यसमा पनि अझ विभेदको शिकार पनि भएका छन्, यौन शोषणको शिकार भएको अवस्था छन् भन्दै गर्दा यो सबै तथ्याङ्कहरूलाई तपाईँहरूले केही बाहिर ल्याउनु भएको छ के छ? हामीले अध्ययन त्यो हेल्पलाइनको तथ्याङ्कहरू केही बाहिर आएका छन् होइन। यो पहिलो भनौँ न पहिले 6 महिनाको यो जनवरीदेखि जुनसम्मको हाम्रो चाहिँ एउटा तथ्याङ्क हामीले हेऱ्यौँ। हेल्पलाइनले के भन्छ, सिविनले सञ्चालन गरिराखेको नेपाल सरकारसँग मिलेर जुन बाल हेल्पलाइनहरू सञ्चालन गरिराखेका छौँ त्यसमा यो 2000 भन्दा बढी बालबालिकाहरू चाहिँ यो समस्यामा परेको पहिलो 6 महिनामा नै हामीले चाहिँ 2000 भन्दा बढी बालबालिकाहरू यो 6-7 वटा जति हेल्पलाइनहरूको अध्ययन गर्दाखेरि हामीले त्यो पाछौँ। समग्रमा अरू धेरै बालबालिकाहरू छन्। र यो अर्को चाहिँ यो जुन अनलाइन प्रोटेक्सनको कुराहरू छ त्यसले पनि धेरै बालबालिकाहरू चाहिँ हामीले अध्ययन गरेका बालबालिकाहरूमध्ये थुप्रै बालबालिकाहरू चाहिँ आफू शोषणमा परेको, त्यहाँ झन्डै 1800 जति बालबालिकाहरूसँग हामीले अन्तर्क्रिया गर्दाखेरि शोषण भने कस्तो खालको शोषण? यौन शोषणमा पनि परेको र अरू बुलिङमा परेको यो अनलाइनको चाहिँ समस्या अहिले एकदमै ठुलो बालबालिकाहरूलाई त्यस्तो खालको अनलाइनको समस्यामा परेका अथवा इन्टरनेटमा आधारित भन्नुभयो नि यहाँले होइन, त्यो खालको समस्यामा परेका बालबालिकालाई उद्धार कसरी गर्ने, उनीहरूलाई सहायता कसरी गर्ने? उनीहरू धेरैले सहयोग पाएका छैनन्। अहिलेको समस्या भनेको त्यो हो। र यो पछि हामीले लगत्तै यो अध्ययनपछि हामीले सम्बन्धित निकायहरूसँग बसेर छलफल गऱ्यौँ, चाहिँ चर्चा गऱ्यौँ। यसको लागि प्रहरी अथवा गृह मन्त्रालय यहाँ जस्तो भनौँ न अब साइबर ब्युरो छ, गैर सरकारी संस्थाहरू सिआइबीहरू भयो होइन, हामीले कसरी सम्पर्कमा जाने त के छ? त्यही अब यसमा यो अनलाइनसँग सम्बन्धित कुराहरू हामीसँग भएका जुन नीति नियमहरू छन् त्यो पनि कार्यान्वयनको चरणमा अनलाइन भनेको साइबर अपराधसँग जोडिएका कुराहरू भयो र यो इन्टरनेटसँग जोडिएका कुराहरू बालबालिकाहरू इन्टरनेटसँगको एक्सपोजरमा अनलाइनसँगको एक्सपोजरमा उनीहरू जुन भिडियोहरू हेर्छन्, उनीहरू चाहिँ जुन साइट्सहरू चाहिँ भिजिट गर्छन् त्यसबाट चाहिँ जो कन्टेन्टहरू उनीहरूले लिन्छन्, जुन कुराहरू उनीहरू हेर्छन्, बुझ्छन्, थाहा पाउँछन्, त्यसले जुन खालको समस्याहरू बालबालिकाहरूमा पर्छ त्यसलाई हामी त्यसरी बुझ्नुपर्ने हुन्छ। र त्यसको चाहिँ जुन साथीहरू बनाउँछन्, च्याट गर्ने के गर्ने यो सबै कुराहरूको साथीहरू बनाउँदाखेरिको जुन समस्याहरू उनीहरूलाई देखिन्छ होइन, त्यो चाहिँ अब ठुला मान्छेहरूले त्यहाँबाट चाहिँ बालबालिकाहरूलाई दुरुपयोग गर्ने खालका कुराहरू त्यो अनलाइनबाट भएको छ। जस्तो यहाँले पनि भन्नुभयो नि, जस्तो हरेक बालबालिकाहरू विभिन्न किसिमको समस्यामा पर्ने गरेका छन्, राजनीतिक रूपमा पनि उनीहरूलाई प्रयोग गर्ने गरिन्छ होइन। त्यसै गरी विशेष गरी हामीले तथ्याङ्कहरूलाई केलाउँदै जाने हो भने कोभिडको समयमा यहाँले भन्नुभएको बालबालिकाहरू यौनजन्य अपराधको शिकार भएको अवस्था छ। र अर्को एउटा प्रसङ्ग, महत्त्वपूर्ण प्रसङ्ग तपाईँले उठाउँदै हुनुहुन्थ्यो कि बालबालिकालाई इन्टरनेटको सुविधाबाट पनि बालबालिकाहरू वञ्चित भएका छन् र पछिल्लो तथ्याङ्क अनुसार करिब 90 लाख बालबालिकाहरू यतिखेर शिक्षा क्षेत्रमा आबद्ध, बालबालिका अथवा विद्यालय चाहिँ उमेर होइन स्कुल जाने उमेर समूहका बालबालिका अथवा विद्यार्थीहरू उनीहरू पनि कुनै न कुनै रूपमा बालबालिकाहरू हुन् र ती बालबालिकाहरू पनि समस्यामा परेका छन्। त्यस्ता बालबालिकाहरूलाई चाहिँ स्थानीय तहपालिकाहरूले पनि आफ्नो इन्टरनेट सेवा सुविधाहरू पुर्याएर पनि सहयोग गर्न सक्छन्। विद्यालय चाहिँ भनौँ भौतिक रूपमा सञ्चालन नभए पनि भर्चुअल कक्षाहरू सञ्चालन गर्ने अवस्था पनि छ भन्ने विषय पनि हामी जानुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। आज हामी यिनै विषयवस्तुहरूमा जोडिएका छौँ दर्शकवृन्द। आज हाम्रो कार्यक्रममा सिभिनका प्रवक्ता कुमार भट्टराई र राष्ट्रिय बाल अधिकार परिषदका प्रवक्ता रामबहादुर चन्द हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ रामबहादुर चन्द सर। धन्यवाद, नमस्कार। विशेष गरी हामी कुराकानी गरिरहेको छौँ आज राष्ट्रिय बाल दिवस होइन, बाल अधिकार दिवस। यो बाल दिवसको विषयमा आज यो दिनमा हाम्रो बालबालिकालाई के भन्न चाहनुहुन्छ? हाम्रो देशभरका बालबालिकाहरू हाम्रो जो आज कोभिडको कारणले गर्दा निकै अप्ठ्यारो पर्नु भएको छ, बालबालिकाहरू स्कुल नगएको अवस्था छ, विद्यालयबाट वञ्चित, शिक्षाबाट वञ्चित, विभिन्न खालका समस्याबाट वञ्चित भएको अवस्थामा सरकारले, राज्यले त्यस्ता बालबालिकालाई कसरी सम्बोधन गर्न सक्छ, गरिरहेको छ? राष्ट्रिय बाल अधिकार दिवसको सन्दर्भमा सम्पूर्ण बालबालिका भाइ बहिनीहरूलाई यो 57औं राष्ट्रिय बाल दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यो वर्षको
राष्ट्रिय बाल दिवसको नारा पनि सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नारा चाहिँ तय गरेर त्यसको नाराका साथ चाहिँ हामीले देशभरि मनाइरहेको अवस्था छ र नेपाली बालबालिकाको अधिकार संरक्षण र सम्वर्धनको अवस्था हेर्दाखेरि नेपालले जुन बाल अधिकार सम्बन्धी महासन्धि 1989 को पक्ष राष्ट्र भइसकेपछि त्यो अनुरूप चाहिँ नेपालमा ऐन कानुन निर्माण हुने क्रममा अहिले नेपालको संविधान बालबालिका सम्बन्धी ऐन बालबालिका सम्बन्धी नियमावली लगायत अन्य विषयगत कानुनहरूमा पनि त्यो व्यवस्था गरेको अवस्था छ र त्यही व्यवस्था अनुसार बालबालिकाको विकास संरक्षण सहभागिता र बालबालिकाको विचारको कदर भावनाको सम्मानका लागि राष्ट्रिय बाल अधिकार परिषदले तिनै तहको सरकारको कुरा गर्दाखेरि सङ्घीय लेभलमा प्रदेश लेभलमा र स्थानीय तहमा पनि बालबालिकाका कुराहरू नीतिगत रूपमा कानुनी रूपमा संस्थागत संयन्त्रका रूपमा र कार्यक्रम कार्यान्वयन र योजनाको रूपमा चाहिँ सुझाव सल्लाह सहयोग र सहजीकरण गरेर चाहिँ बाल अधिकारको संरक्षण र सम्वर्धनमा जुटेको अवस्था छ भने केही विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाहरू जस्तो बालबालिकाहरू हराउने क्रमहरू हामीले पछिल्लो पटक हेर्ने भने दैनिक 10 जना बालबालिकाहरू हराएको अवस्था छ। जोखिममा परेको अवस्था हेर्ने हो भने दैनिक 2 जना बालबालिका जोखिममा परेको अवस्था देखिन्छ र बेवारिस बालबालिकाको कुरा गर्ने हो भने 2 दिनमा 1 जना बालबालिका या कुनै त दिनको नै 1 जना बालबालिका बेवारिस अवस्थामा भेटिने अवस्था छ। त्यसै किसिमले बालबालिकाहरू विभिन्न किसिमको हिंसामा परेको अवस्था छ। बालबालिकाहरूप्रति दुर्व्यवहार भएका कुराहरू छन्। बालबालिकाहरू अनाथ हुँदाखेरि पालन पोषण संस्कृत व्यवस्थापनको समस्याहरू छन्। बाल विवाह बाल श्रम लगायतका जोखिम र कठिन अवस्थाहरूका जुन चरणहरू छन् र जुन बालबालिकालाई चाहिँ राज्यको तर्फबाट अभिभावकको तर्फबाट र सम्बन्धित निकाय तथा संयन्त्रहरूबाट चाहिँ बालबालिकाको हक अधिकारको लागि राष्ट्रिय बाल अधिकार परिषदले स्थानीय तहदेखि लिएर सङ्घीय तहसम्म सम्बन्धित निकाय पदाधिकारीहरूसँग सहयोग सहजीकरण र त्यो सन्दर्भमा चाहिँ आफैले स्वयं कुनै अवस्थामा त कार्यान्वयन गरेर पनि जस्तो यहाँले निगरानी कति गर्नुभएको छ कारबाही जस्तो बाल दुर्व्यवहार भएको घटनाहरूलाई पनि देख्नु भएको छ। जस्तो यहाँले भन्नुभयो नि दैनिक 10 जना बालबालिकाहरू चाहिँ भनौँ जोखिममा परेको अवस्था छ हैन। अब र ती बालबालिकाहरू जस्तो दुर्व्यवहारको शिकार भएका छन् र हिंसाजन्य अवस्थाका शिकार भएका छन् र बालबालिकाहरू पालन पोषणबाट अथवा खानपानबाटै समस्यामा छन्। बाल श्रमको समस्यामा छन्। हामी अझै होटल रेस्टुरेन्टहरूमा अथवा असङ्गठित क्षेत्र होस् या सङ्गठित क्षेत्रहरूमा पनि बाल अधिकार बालबालिकाहरूलाई प्रयोग गरेको कुनै न कुनै रूपमा पाइन्छ भन्दै गर्दा राज्यले त्यस्ता अवस्थामा कतिको खबरदारी गरेको छ कारबाही गरेको छ दण्डित गरेको छ। बालबालिकाको इस्युहरू क्रस कटिङ इस्यु पनि छ र बालबालिकाका विषयगत समस्याहरू चाहिँ विषयगत निकायले हेर्ने जिम्मेवारी छ र हामीले बालबालिका सम्बन्धी जुन राष्ट्रिय कानुन र नीतिहरू छ त्यो अनुरूपको चाहिँ सबै निकायहरूले चाहिँ कार्यान्वयन गर्नुपर्दछ र सबभन्दा ठुलो कुरो त बालबालिका सम्बन्धीका कानुनहरू सबै चाहिँ अक्षरशः पालना गर्नुपर्छ। त्यसबाट चाहिँ बालबालिकाको संरक्षण बालबालिका पर्नुहुन्छ भन्ने कुराहरू हामीले त्यस्तो किसिमको एक किसिमको सहयोग सहजीकरण गर्ने कुराहरू गरेका छौँ। र अर्को कुरा चाहिँ जस्तो बालबालिकाको बाबुआमा र परिवारको कुनै सदस्य नभएका बालबालिकाहरूलाई उनीहरूको पालन पोषण शिक्षा दीक्षाको र अन्य अधिकारहरूको संरक्षण समर्थनका लागि राष्ट्रिय बाल अधिकार परिषदले नागरिक समाजबाट सञ्चालित आवासीय बालगृहहरू अस्थायी संरक्षण सेवा केन्द्रहरूसित सहकार्य गरेर त्यस्ता किसिमका बालबालिकाको संरक्षण गरेको अवस्था छ। र जोखिममा परेका बालबालिकाहरूको कुरा गर्दछौँ भने जस्तो राज्य सरकार आमाबुवा विद्यालय समुदायले संरक्षण गर्दै पनि बालबालिकाहरू कुनै पटक जोखिममा परे भने जोखिममा पर्ने बित्तिकै तत्काल उद्धार गर्ने आवश्यक राहत मनोविमर्श पारिवारिक पुनर्मिलन र कारवाही सिफारिससम्मका कुराहरू गर्ने कुराको लागि हामीले जस्तो अहिले नेपालमा 18वटा स्थान या 18वटा जिल्लाबाट बाल हेल्पलाइन 10 नम्बर सञ्चालन गरेका छौँ र यो नागरिक समाज सङ्गठनको सङ्घको सहकार्यको एउटा असल नमुना हो।
त्यसै किसिमले हराएका बालबालिकाको खोज तलास गर्नु पर्यो, बेवारिस बालबालिकाको व्यवस्थापन गर्नु पर्यो, अपहरण भएका बालबालिका तत्काल सकुशल उद्धार गर्नु पर्यो, ओसार पसारमा परेका बालबालिका रोकथाम गर्नु पर्यो भने नेपाल प्रहरीले जुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र मार्फत महिला बालबालिका र ज्येष्ठ नागरिकका सर्भिसहरू सेवाहरू उपलब्ध गराउँछ, त्यस सन्दर्भमा हामीले बालबालिका खोज तलास नम्बर 104 भनेर केन्द्रीय लेभलमा चाहिँ बालबालिका खोज तलास नमुना केन्द्र भिरकुटी मण्डल भनेर काठमाडौँ भ्याली हेर्ने 3वटा जिल्ला हेर्ने कुराहरू हामीले त्यहाँ सहकार्य गरेका छौँ, नेपाल प्रहरी मन्त्रालय र परिषद। र त्यसबाहेक चाहिँ प्रत्येक 74वटा जिल्लाहरूमा चाहिँ बालबालिका खोज तलास नम्बर 104 छ र 104 मार्फत नेपाल प्रहरीले नै सुरक्षा र संरक्षणका कुराहरू चाहिँ लाई अगाडि बढाएर बालबालिकाहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरा गरेको छ। जस्तो यहाँले धेरै महत्त्वपूर्ण विषय उठाइसक्नु भएको छ। अब गैर सरकारी संस्थाले कसरी यसलाई खबरदारी गरेको छ भन्दै यहाँले अगाडि भन्नु होला। दैनिक जस्तो प्रवक्ताज्यूले अहिले भर्खर पनि भन्नुभयो, राष्ट्रिय बाल अधिकार परिषदका प्रवक्ताज्यूले दैनिक 10 जना बालबालिकाहरू हराइरहेका छन् होइन, चाहिँ बेपत्ता भएका छन् होइन, 2 जना बालबालिकाहरू बेवारिस अथवा जोखिममा परेका छन्, 1 जना बालबालिकाहरू बेवारिस अवस्था छ, अपहरण छ, हिंसा छ, अझ भने थप्नु पनि भयो ओसार प्रसारमा परेका छन्, अथवा भनौँ न त्यसै गरी सीमावर्ती नाकाहरूमा अझ बढी समस्या छ, बालबालिकाहरूलाई अलिकति भनौँ दुर्व्यवहार गर्ने अथवा बिक्री गर्ने, एक ठाउँबाट अर्को ठाउँमा लिएर जाने, बालबालिकाहरूको अङ्ग प्रत्यारोपण गर्ने जस्ता धेरै जघन्य अपराधमा पनि बालबालिकाहरूलाई प्रयोग गरियो, त्यस्ता अपराधीहरूलाई संरक्षण गरियो भन्ने कुरा पटक पटक आइरहँदा सिबिन जस्तो जुन बाल अधिकारको काम गरेको संस्थाले यो 2 वर्ष अथवा गएका वर्षहरूमा कस्ता कस्ता केसहरूलाई तपाईँले फाइन्ड आउट गर्नुभयो? यो कोभिडसँग जोडिएका मुद्दाहरूमा तपाईँहरूले केही उजुरीहरू परेको त्यस्ता केसहरू आएका छन्? अहिले राष्ट्रिय बाल अधिकार परिषदको तर्फबाट सरले जुन कुराहरू भन्नुभयो, वास्तवमा यो सिबिनले गरेका कामहरू पनि यसमा जोडिन्छन्। हामी नागरिक समाजका सङ्घ सङ्गठनहरूले कसरी काम गरेका छौँ भन्ने हिसाबले र यो 10 वाटको जहाँसम्म कुरा छ एउटा असल अभ्यासका रूपमा सरले जुन व्याख्या गर्नुभयो म एकदमै सहमत छु। वास्तवमा यो नागरिक समाजका सङ्घ सङ्गठनहरू र नेपाल सरकार बिचको एउटा सुन्दर एउटा नमुनाको रूपमा चाहिँ यो बाल हेल्पलाइन 10 वाटको सञ्चालनलाई हामी लिन सक्छौँ र यो मध्ये धेरैजसो 18वटाहरू जुन सरकारले अहिले स्वीकृति प्रदान गरेको छ त्यो मध्ये हामी सबै प्रदेशहरूमा जस्तो हामी कतै न कतै त्यही इन्गेज भएर यो सिबिनले गरेका छ र यो स्थानीय तहहरू पनि पुग्नु भएको छ। स्थानीय तहमा चाहिँ अब अहिले त्यसरी बाल हेल्पलाइन नै भनेर त्यो संरचना पुगेको छैन होइन, नेपाल सरकारको आफ्नै खालको तौर तरिका। स्थानीय तहमा कुन कुन ठाउँ पुग्नु भएको छ? हामी स्थानीय तह भन्दा पनि अब अहिले जिल्लाको हिसाबले, सरले जिल्ला भन्नुभयो नि, त्यो जिल्लाको हिसाबले चाहिँ स्थानीय तहसँगको समन्वयलाई पनि बढाउने भन्ने कुराहरू हो। र यो सीमावर्ती क्षेत्रमा जस्तो तराईमा हाम्रो खुला सिमाना छ होइन, जस्तो हामी सबैलाई थाहा छ कोभिडको कारणले गर्दा हाम्रो बालबालिकाहरू निकै अप्ठ्यारो अवस्थामा परेको अवस्था छ, गरिबी होस् अथवा भनौँ विभिन्न कारणले गर्दाखेरि उनीहरूलाई विभिन्न ठाउँमा लगिन्छ, एक देशबाट अर्को ठाउँमा लगिन्छ र बालबालिकाहरूलाई बेचबिखनमा पर्छन्, बालबालिकाहरू अपहरणमा पर्छन् भन्दै गर्दा सिबिनसँग त्यस्तो केही केसहरू आएका छन् कि बालबालिकाहरू बेचिएको, जस्तो उहाँ सरले भन्नु पनि हराएको भने के हो, जस्तो बालबालिका हरायो भनेर हामी सूचनाहरू सुन्छौँ अनि बालबालिका भेटियो भने खबर आउँदैन भन्दै गर्दाखेरि त्यो हराएको भनेको बालबालिकाहरू अपहरण परेका हुन् या उनीहरू कुनै हिंसाको शिकार भएका हुन् या उनीहरूलाई कुनै एउटा भनौँ न तस्कर समूहहरूले अथवा कुनै त्यस्ता आपराधिक समूहहरूले अथवा एक ठाउँबाट अर्को ठाउँमा लिएर गए अथवा उनीहरूलाई कतै राखे, के हो यो कुरा? आज वास्तवमा यो वास्तविक कुरा सबै कुराहरू जे लिएर आउँछन् वास्तवमा अघि र यो सरले जुन डेटा भन्नुभएको छ यो सबै हेल्पलाइनहरूको डेटालाई पनि त्यो समेटिएर भनिएको हो, देशव्यापी रूपमा कसरी चाहिँ त्यसरी भइराखेका छन् भन्ने खालको कुराहरू र यो हामीले गर्ने एउटा खबरदारीको हिसाबले र बालबालिकाहरूसँग प्रत्यक्ष काम गर्ने हिसाबले हेल्पलाइन मार्फत हामी ती बालबालिकाहरूसँग पुग्ने प्रयत्न गर्छौँ र उनीहरूको अब प्रहरीसँगै मिलेर होइन उनीहरूको चाहिँ उद्धार गर्ने र उनीहरूलाई चाहिँ पुनर्स्थापन गर्ने काममा हामी लाग्छौँ र यी सबै कामहरूमा हामी जहाँ जहाँ उपस्थित छौँ अघि अब हामी विराटनगरमा छौँ, हेटौडामा छौँ, नेपालगञ्जमा छौँ, काठमाडौँमा, पोखरामा, धनगढी। सीमावर्ती क्षेत्रमा कति ठाउँ? सीमावर्ती क्षेत्रमा अरू हेल्पलाइनहरू छन्। सर यो के छ सीमावर्ती क्षेत्रमा हामी कति निगरानी गर्छौँ? बाल हेल्पलाइनकै कुरा गर्ने हो भने कैलालीमा सीमावर्ती क्षेत्र भयो, नेपालगञ्ज सिबिनले नै रूपन्देहीमा भयो होइन, अनि यता के भन्छ विराटनगरमा भयो, यो सीमावर्ती क्षेत्रहरू भयो। र निगरानीको कुरा गर्दाखेरि हामीले अस्ति मात्रै पनि सुदूरपश्चिम प्रदेशको भ्रमण गर्दाखेरि कैलाली र कञ्चनपुरको प्रमुख जिल्ला अधिकारीज्यूसँग कुरा राख्दाखेरि बालबालिकाको इस्युको बारेमा यो जुन सरले भन्नुभयो विभिन्न कारणले गर्दाखेरि बालबालिकाहरू क्रस बोर्डर भएर जान्छन् भन्ने कुरामा
त्यहाँ चाहिँ छलफल हुँदाखेरि कुरा एउटा मुख्य रूपमा दुईवटा कुराहरू उठेका थिए। एउटा बालबालिकाहरू चाहिँ आमा बुवासँगै या आफ्नो अभिभावकसँगै भारत जाने गर्दछन्, त्यो बेलामा रोक्न पनि गाह्रो हुन्छ होइन। अब यसलाई चाहिँ एउटा यो कुरा कस्तो हो भने हातमुख जोड्नलाई पनि समस्या छ कि मान्छे वास्तवमा गरिबताका कारणले गर्दाखेरि 14-15 वर्ष भइसकेपछि शिक्षा र पढाइ लेखाइको भन्दा पनि आफूसँगै लगेर काम गराउने, भारतमा लगेर बुवाली सँगसँगै लाने कुरा छ। अब त्यो गर्दाखेरि त अभिभावकले लान्छ भने हामीले के गर्ने, त्यसलाई सुधार गर्नुपर्ने कुराहरू छ भन्ने कुरा राख्नु भएको थियो। र त्यस प्रसङ्गमा हाम्रो राष्ट्रिय बाल अधिकार परिषद कार्यकारी निर्देशकज्यूले अब बुवा आमा नै विदेश जान्छन् भने, सँगै जान्छन् भने त अब हामी त्यो बारेमा कुरा उहाँलाई चाहिँ केही चेतना चाहिँ दिनुपर्छ बाल अधिकारको। तर त्योभन्दा पनि उनीहरूलाई पढाउनको लागि विद्यालयहरू होइन, एउटा बेग्लै खालको विद्यालयहरू हुन्छन् जहाँ कि भनौँ न जो व्यक्ति जो अभिभावकले चाहिँ आफ्नो नानीहरूलाई पढाउन नसकेको अवस्थामा राज्यले सहयोग गर्ने विद्यालयहरू छैनन्। विद्यालय त समग्रमा भन्ने हो भने नेपाल सरकारले चाहिँ शिक्षा निःशुल्क नै गरेको अवस्था छ होइन। जस्तो अब केही भर्नाको रूपमा चाहिँ अब हुन त धेरै विद्यालयहरूले अलिकति शुल्क लिन्छन्, मासिक शुल्क छैन, पुस्तकहरू निःशुल्क नै छ। अब एउटा कापी कलम इरेजर कलम मसी र ड्रेस र त्यो बालबालिकाको चाहिँ खानपिनका कुराहरू स्थानीय नगरपालिकाहरूले आफ्नो पालिकाभित्र रहेका त्यस्ता बालबालिकाहरूलाई पहिचान गर्नु पर्यो, त्यस्ता अभिभावकहरूलाई पहिचान गर्न सक्यो भने। जस्तै उदाहरणको लागि कोभिडको कारणले गर्दा कति घर परिवार प्रभावित भए, बाढी पहिरो डुबानमा कति परेका छन्। यति बेला त बाढी पहिरो डुबानको समस्या पनि छ। बाढी पहिरो डुबान अथवा पहिरो गएका चाहिँ जिल्लाहरू, गाउँहरू अथवा डुबानमा परेका बस्तीहरू पनि हामी जान सक्छौँ। यो विषयमा नि हामी आउँछौँ दर्शकवृन्द। आज हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा आज 57औं राष्ट्रिय बाल दिवस र कोभिडको कारणले गर्दा हाम्रा बालबालिकाहरू विभिन्न समस्यामा परिरहेका छन्, राज्यको ध्यान जान सकिरहेको छैन भन्ने गुनासो पनि आइरहेको छ। बालबालिकाहरू हराइरहेका छन्, बेपत्ता भइरहेका छन्, अपहरणमा परेका छन्, अरू विभिन्न हिंसाको शिकार हुन बालबालिकाहरू बाध्य भएका छन्। यिनै विषयवस्तुहरूमा कुराकानी गरिरहेका छौँ। तपाईँहरू हामीसँगै रहनुहोला। पालो भएको छ ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। यति बेला आज 57औं राष्ट्रिय बाल अधिकार दिवसको बारेमा कुराकानी गरेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ। विशेष गरी कोभिडको महामारीबाट बालबालिकाहरूको एउटा मनोवैज्ञानिक स्वास्थ्य, बाल स्वास्थ्य, बालबालिकाहरू विभिन्न द्वन्द्वमा अथवा दबावमा अथवा घर परिवारभित्र पनि विभिन्न समस्याहरूमा परेको भन्ने सुनिन्छ। अभिभावकहरूको रोजगारी गुमेको अवस्था छ, घर परिवारहरू आर्थिक सामाजिक समस्यामा परेको अवस्थामा, यस्तो अवस्थामा सिबिन जस्तो संस्थाहरूले केही तथ्य तथ्याङ्कहरू बाहिर ल्याएको छ। जस्तो बालबालिकाहरूमा परेको जनस्वास्थ्यको, मानसिक स्वास्थ्यको अवस्था के छ? अब यो ठ्याक्कै अब तथ्याङ्कमा भन्न गाह्रो छ, तर पनि यो मानसिक स्वास्थ्यको हिसाबले चाहिँ बालबालिकाहरूलाई धेरै ठुलो समस्या परेको कुराहरू देख्न सकिन्छ। बढ्दो आत्महत्याका कुराहरूदेखि लिएर र सीमित ठाउँमा गरिएको अध्ययन भन्दा पनि समग्र देशलाई हेर्दाखेरि यो समस्याहरू विकराल बढ्दै गएको हामी देख्न सक्छौँ। बालबालिकाहरू एका ठाउँमा रहनु परेको अवस्थाले र उनीहरूमा परेको र उनीहरूसँग एक्सपोजर, जस्तो अनलाइनको हामीले कुरा गऱ्यौँ नि, अनलाइनसँग इन्टरनेटसँग बालबालिकाहरूले के हेर्छन् हामी अभिभावकलाई थाहा हुँदैन। र उनीहरूमा चाहिँ जुन खालको उद्वेगहरू, जुन खालको चाहिँ त्यो आन्दोलन हुन्छ मनमा, आन्दोलित हुन्छ मन, उनीहरूले हेर्ने जुन वेबसाइट्सहरू छन् त्यो एकदमै उनीहरूको लागि सुपाच्य छैनन् होइन। त्यो हिसाबले बालबालिकाहरू समस्यामा परेको देखिन्छ र अध्ययन भएको छ। त्यो अध्ययनले चाहिँ बालिकाहरूभन्दा बालकहरू बढी शोषणमा परेको पनि देखिएको छ कि। र थुप्रै बालबालिकाहरूले यो उनीहरू अब बाहिर आउने, त्यो घर परिवारभित्रै रहने यौन शोषणमा परेको घटनाहरू हामीले हेर्दाखेरि चाहिँ त्यो अनलाइनको हिसाबले हेर्दाखेरि चाहिँ दुईवटा रिपोर्टले नै पुष्टि गरेको छ बालकहरू बढी चाहिँ त्यो समस्यामा परेको हामीले भेटेका छौँ अघि। त्यो अध्ययनले त्यो देखाएको छ। अझै पनि त्यसलाई थुप्रै अध्ययनहरू गर्न बाँकी छन् र यसले मानसिक स्वास्थ्यमा परेको असर चाहिँ एकदमै दूरगामी असरका रूपमा यसलाई हेर्न सकिन्छ। र यो अहिले कान्ति बाल अस्पतालमा अहिले टोल फ्री नम्बर सहितको
बालबालिकाहरूको मनोस्वास्थ्यका लागि त्यहाँ काम पनि भइराखेको छ र त्यहाँ जुन खालको चाप अहिले हामी देखिराखेका छौँ त्यसले चाहिँ बालबालिकाहरूको मानसिक स्वास्थ्यमा ठुलो असर परेको देखिन्छ र यो तत्कालै हामीले ख्याल गर्नुपर्ने अहिले मिडियाबाट हामीले कुरा गऱ्यौँ यहाँहरूले पटक पटक उठाउनु पर्ने कुरा चाहिँ बालबालिकाहरूको मनोस्वास्थ्यमा परेको समस्याका बारेमा कुरा यहाँले एकदम गम्भीर विषय उठाउनु भएको छ बालबालिकाहरूको मनोवैज्ञानिक समस्या बाल मनोविज्ञानमा परेको समस्या हैन बालबालिकाको त्यो भनौँ न किसिम डिप्रेसनमा गएका अथवा बालबालिकाले त्यो आत्महत्यासम्म गरेका प्रयासहरू गरेका अवस्था सुनियो जुन कुरा उहाँले पनि भन्नुभयो। यस्तो अवस्थामा राष्ट्रिय बाल अधिकार परिषदले त्यस्तो कुनै कामहरू गरेको छ सर जसले गर्दा बालबालिकाहरूलाई त्यस्ता गतिविधिहरूमा नलाग्नको लागि रोकोस् र उनीहरूलाई सुधार गरोस् अथवा विद्यालय मार्फत स्थानीय तह मार्फत केही कामहरू भएका छन्? पक्कै राष्ट्रिय बाल अधिकार परिषदले कोभिड-19 को प्रभावबाट बालबालिकाहरूको लागि केही कामहरू गरेको छ र राष्ट्रिय बाल अधिकार परिषदको पछिल्लो पटकको जानकारीमा चाहिँ जुन कुरा सरले भन्नुभयो एउटा मानसिक समस्याहरू चाहिँ देखिएको कुराहरू उठाउनु भएको छ र त्यसमा बालबालिकाहरूको यो डिजिटल एडिक्सन भन्ने कुराहरू एउटा साह्रै वृद्धि भएको कुराहरू चाहिँ अभिभावकहरूबाट चाहिँ गुनासो आएको अवस्था छ। अनलाइन क्लास छ तर अफ गरेर उसले चाहिँ आफ्नो हिसाबले चाहिँ त्यो नेटमा चाहिँ के हेर्छ परीक्षाको उसको चाहिँ गुणस्तर हेर्दाखेरि खस्केर आएको छ बोली व्यवहारमा चाहिँ फरक आइसक्यो यो त विद्यालय खुलिदियो हुन्थ्यो भन्ने बोली व्यवहार आचरणमा फरक आइसकेको बालबालिकाहरू हो। एउटा चाहिँ यो सहरी क्षेत्रमा जहाँ चाहिँ नेटको हाम्रो चाहिँ त्यो पहुँच छ त्यहाँसम्मको बालबालिकाहरूको अवस्था त्यस्तो छ भने ग्रामीण क्षेत्रको बालबालिकाहरू करिब 1.5 वर्ष भयो 1.5 वर्ष बिचमा 1-2 महिना उहाँले जान पायो स्कुल र त्यो बिचमा चाहिँ अहिले उहाँहरूको चाहिँ पढाइ लेखाइतिर भन्दा पनि पढाइ लेखाइमा चाहिँ उहाँको वित्तीय सिर्जना भएको अवस्था पनि छ। अब हामीले परीक्षा दिने एउटा त्यस्तो किसिमको मनोविज्ञान डरलाग्दो मनोविज्ञान पनि आएको छ। अब परीक्षा त वार्षिक रूपमा बच्चाले किन पढ्ने पढाइ लेखाइ भएको छैन उनीहरूलाई चाहिँ विद्यालय जाने एउटा बानी छुटिसक्यो पढ्ने बानी छुटिसक्यो टेक्स्ट बुक पाठ्यक्रम अथवा पाठ्यपुस्तक पाएको छैन हैन अथवा साथीभाइलाई भेटेको छैन भनेपछि अब यस्तो खालको समस्या जस्तो भन्नु यो त गम्भीर समस्या हो नि सर। यसको लागि राज्यले अथवा सरकारी स्तरबाट केही पहलहरू भएको छैन? हो यही समस्यालाई देखेर मैले भन्दै थिएँ अगाडि राष्ट्रिय बाल अधिकार परिषदले एउटा चाहिँ यो नागरिक समाज र स्वास्थ्य मन्त्रालयका विज्ञहरूसँग चाहिँ बालबालिकाको मानसिक अवस्थामा चाहिँ त्यस्तो किसिमको असर नपरोस् र अभिभावकहरूले पनि त्यस्तो किसिमको व्यवहार गरेर चाहिँ बालबालिकालाई चाहिँ त्यो अवस्थाबाट चाहिँ बचाउन सकुन् भनेर हामीले एउटा के भन्छ सामाजिक सञ्जाल मार्फत र एउटा यो मिडिया मार्फत चाहिँ हामीले एउटा सन्देशहरू प्रसारण गर्दै आएको अवस्था छ। करिब यो गत आर्थिक वर्षसम्म हेर्ने हो भने हाम्रो 3 लाखको हाराहारीमा यो बालबालिका अभिभावकहरूले हेरेको अवस्था देखिन्छ। यस्तै किसिमले राष्ट्रिय बाल अधिकार परिषदले 753वटा स्थानीय तहमध्ये यो 542वटा स्थानीय तहहरूमा चाहिँ जुन यो बालबालिकाको अवस्था छ बालबालिकाको अधिकार लगायत संरक्षणमा यो समस्याको बारेमा चाहिँ हामीले चाहिँ त्यो चिजको अन्तर्क्रिया पनि गरेका छौँ कि विशेष गरेर स्थानीय तहले चाहिँ यसमा हेर्नु पर्यो र नागरिक समाजका सङ्घ संगठनले पनि त्यसमा हेर्नु पर्यो भन्ने कुरा छ। र यसै गरी हामीले जुन नागरिक समाजको एउटा यो ठुलो जुन छ बालबालिकाको क्षेत्रमा काम गर्ने यो राष्ट्रिय बाल अधिकार परिषदको समन्वयमा हामीले त्यस्तो किसिमको कोभिड प्रभावित भएको बालबालिकालाई तत्काल सहयोग संरक्षणका उपायहरू चाहिँ तत्काल तपाईँहरू उपलब्ध गराउनु होला र हामीसँग समन्वय गर्नु होला भनेर हामीले करिब 60 जिल्लामा 180 जना चाहिँ तिनीहरूलाई पनि परिचालन गर्ने कुराहरू पनि हामीले गर्यौँ। र यो जुन मैले कुरा गरेँ बाल हेल्पलाइन खोज तलास केन्द्र लगायत केही संस्था 28वटा अस्थायी सेवा केन्द्रहरूबाट पनि हामीले चाहिँ कोभिड भएको बालबालिकाहरूलाई चाहिँ प्राथमिकता दिएर हेर्ने कुराहरूमा त्यो हेल्प डेस्क नै स्थापना गरेर पनि हामीले त्यहाँ सञ्चालन गरेको अवस्था छ। यसै बिचमा चाहिँ कोभिड प्रभावित भएका बालबालिकाहरूको जस्तो घर परिवारको अवस्थामा पनि कुरा गर्ने हो भने हामीले 41 परिवारको करिब 68 परिवारको चाहिँ 341 जना बालबालिकाको लागि राहत पनि वितरण गरेको कुरा छ। र साथै चाहिँ हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले जुन कोभिडको कारणबाट अभिभावक गुमाएका बालबालिका छन् र एका घरको कुनै पनि सदस्य चाहिँ रेखदेख गर्न सक्ने पाल्ने अवस्थामा छैन भने त्यसको संरक्षण व्यवस्थापन गर्न चाहिँ राष्ट्रिय बाल अधिकार परिषदमा चाहिँ सम्पर्क गर्नु होला भन्ने हिसाबले चाहिँ एउटा सूचना पनि प्रसारण सम्पर्क गर्ने ठाउँ कहाँ छ सर? त्यस्तो नम्बरहरू केही छ? नम्बरहरू चाहिँ छ त्यो त्यस्तो छ भने मलाई पाउन अहिले हाम्रो राष्ट्रिय बाल अधिकार परिषदकै त्यसमा फोकल पर्सन पनि तोकेर उहाँहरू व्यक्तिगत पनि दिएको छ। हाम्रो राष्ट्रिय बाल अधिकार परिषदकै नम्बर हेल्पलाइनहरू हटलाइनहरू केही छ भने हेल्पलाइन हटलाइन मार्फत पनि हाम्रो 1098 पनि 104 पनि हो त्यो रुममा 104 1098 त्यसपछि चाहिँ हाम्रो यो 104 अनि 1098 बाल हेल्पलाइन 1098 बालबालिका खोज तलास नम्बर 104
र हाम्रो राष्ट्रिय बाल अधिकार परिषदको ल्यान्डलाइन नम्बर 5550 121 र त्यसपछि हाम्रो बाल संरक्षण को पाटो हेर्ने चाहिँ कार्यक्रम व्यवस्थापक हुनुहुन्छ नमुना भुसाल भन्ने, नमुना भुसाल म्यामको पनि त्यहाँ नम्बरै दिएर हामीले वेबसाइटमा राखेको फोकल पर्सन पनि तोक्नु भएको फोकल पर्सन चाहिँ जस्तो यसैसँग जोडेर मैले अलिक कुरा राखिहालौँ र हाम्रो अहिले 30 वटा स्थानीय तहबाट चाहिँ जस्तो म यहाँले जोड्नु भएको कुरालाई पुर्याउँछु कि समस्यामा परेका अभिभावक, समस्यामा परेका बालबालिका आफन्तहरूले 8 9 र 104 10 9 8 र 104 मा र राष्ट्रिय बाल अधिकार परिषदको हाम्रो कार्यालय नम्बर र त्यहाँको फोकल पर्सन त्यो नम्बर भन्नु त 55 कति 55 50 121 हजुर 50 र सम्पर्क गर्न सक्नुहुनेछ। अब म अलिकति जोडिहाल्नु, थोरै समय छ हामीसँग, अब हाम्रो समय पुरा भइसकेको छ। अब सिभिनले पनि यो क्षेत्रमा काम गरिरहेको छ, सिभिनको त्यस्तो हटलाइनहरू बताउनुहोस् न थोरै। 10 9 8 हामी बाल हेल्पलाइन 10 9 8 हामी सरकारसँग एनसीआरसीसँग मिलेर 10 9 8 हामी सञ्चालन 18 वटा स्थानमा 7 वटा स्थानमा सिभिलले सञ्चालन सिभिलको सहकार्य छ। गैर सरकारी संस्था र सरकारी संस्थाहरूको समन्वय भएर काम गरिरहेको छ। अब यहाँहरू दुवै संस्थाहरूले चाहिँ स्थानीय तहहरू त अहिले अधिकार सम्पन्न भएको अवस्था छ, साधन स्रोत पनि छ, उहाँहरूलाई आफ्नो वडामा आफ्नो स्थानीय तहमा घर परिवारको पहिचान गर्नु पनि सजिलो हुन्छ नि, उहाँहरूलाई पनि तपाईँले सहजीकरण गर्नु पर्यो। एकदमै यो गर्नु पर्यो। एउटा चाहिँ के छ भने नि, अब यसलाई अन्तिममा हामी आयौँ, एउटा त्यो विद्यालयमा बालबालिकाहरू नगइराखेको अवस्थामा चाहिँ अब जस्तो सामुदायिक विद्यालयहरू भयो, निजी विद्यालयहरूमा होइन, जहाँ चाहिँ अहिले विद्यालयहरूले शुल्क मात्रै उठाउने होइन कि यस्तो किसिमको सुविधा पनि दिनु पर्यो। र यो अहिले हामीले अब यो कोभिडको तेस्रो लहरको कुरा छ र यसले बालबालिकाहरूलाई गर्छ भन्ने भयो। एउटा पोइन्टगत हिसाबले कुरा गर्दाखेरि चाहिँ हामीले खोपको व्यवस्थाका कुराहरूलाई एकदमै चाहिँ जोड दिएर कुरा उठाउनुपर्छ। एक दोस्रो कुरो चाहिँ शिक्षकहरू जति हुनुहुन्छ नि, उहाँहरूको कामको चाहिँ विद्यालयबाट परिवार र शिक्षिका पनि जिम्मेवार हुनु पर्यो, अभिभावक विद्यालय व्यवस्थापन विस्तार चाहिँ टोल र चाहिँ परिवारसम्म पुग्नु पर्यो। यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो, तर हाम्रो समय पुरा भएको छ, चञ्चल बिदा मागौँ। हस् धन्यवाद। हस् यहाँ दुवैलाई धन्यवाद। यहाँको महत्त्वपूर्ण विचार सुझाव र यहाँले सम्पर्क नम्बर पनि दिनुभएको छ हाम्रो दर्शक महानुभावहरूलाई। र त्यसै गरी घर परिवारमा, समाजमा, टोल छर छिमेकमा, स्थानीय तह विद्यालयमा कति पनि बालबालिकाहरू समस्यामा परेका छन् भने सम्पर्क गर्ने हेल्पलाइनहरू छ, सिभिल जस्ता गैर सरकारी संस्थाहरू छन् र सरकारी स्तरमा राष्ट्रिय बाल अधिकार चाहिँ त्यो केन्द्र पनि छ, परिषद पनि छ। 55 20 55 50 121 55 50 121 10 8 9 मा सम्पर्क गर्न सक्नुहुन्छ। 10 9 8 मा सम्पर्क गर्न सक्नुहुनेछ। र आज हामीसँग जोडिनु भएको थियो सिभिनका प्रवक्ता कुमार भट्टराई र राष्ट्रिय बाल अधिकार परिषदका प्रवक्ता रामबहादुर चन्द। उहाँहरू दुवैको समयको लागि हामी आभारी छौँ र हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डे आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।